आज मलाई यस्तो बिरयानीको क्रेभिङ भएर अहिले नहाल्दिनँ टाउको यस्तो खानु मन लागेर मैले मेरो बुढोलाई रिक्वेस्ट गरेको थिएँ उहाँले चाहिँ बिरयानी यस्तो दामी बनाउनु भएको छ वाउ थ्याङ्क यू सो मच ड्याडी इस मेरो छोरोलाई चाहिँ सन्चो छैन उसलाई चाहिँ ज्वरो आएको छ 4-5 दिन भइसक्यो यसरी बसिरहेको छ ओ माई गड लुक्स सो डिलिसियस थ्याङ्क यू सो मच बुढो थ्याङ्क यू सो मच ल मलाई यस्तो माया गरेर मैले भने साथै बनाइदिनु भयो थ्याङ्क यू सो मच ल अब हामी खाना बस्छौँ अफकोर्स ल अब मेरो बुढोले बनाउनु भएको म टेस्ट गर्न गइरहेको छु यति बिचरा कामबाट आएर हतार गरेर बिरयानी बनाइदिनु भयो मेरो लागि साँच्चै भनेको थ्याङ्क यू सो मच बुढो मेरो कालले चाहिँ यहाँ उसलाई देखाएन भनेर रुँदैछ